रेशम चौधरी अभिभावक तो रहेको नागरिक उन्मुक्ति पार्टीले प्रत्यक्षमा दुई र समानुपातिकतर्फ दुई सिट प्राप्त गर्दै लुम्बिनी प्रदेशसभामा पहिलो पटक प्रतिनिधित्व गर्दैछ यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्ष र समानुपातिकमा चार सिके राउत नेतृत्वको जनमत पार्टीले प्रत्यक्षतर्फ एक र समानुपातिकतर्फ दुई सिट प्राप्त गर्दै पहिलो पटक लुम्बिनी प्रदेशसभामा सरकार गठनको लागि पनि यिनै दलहरूको भूमिका महत्वपूर्ण हुने देखिन्छ प्रदेशसभामा प्रत्यक्ष र समानुपातिकबाट पात निर्वाचित भएका दस राजनीतिक दलहरूले प्रतिनिधित्व गर्दैछन् प्रदेशसभामा धेरै दलको प्रतिनिधित्व हुँदा सरकार कस्तो बन्ला भन्ने विषयको चर्चा सुरु हुन थालेको छ र यो अहिले जनमत हेर्दै हेर्दाखेरि मुलुक स्थिरतातिर जाने अथवा सरकार स्थिरता स्थिर सरकार दिने खालको देखिएन अब यो नागरिकहरूको रिएक्सनमा एउटा मत प्रभावित भइराखेको छ मूलधारका खास गरी मूलधारका राजनैतिक दलहरू सकिने र सचिनेको विकल्पमा एउटा अवस्थामा छन् त्यो कारणले पनि अब एउटा के छ भन्दाखेरि यो, यो आउने पाँच वर्ष आउने पाँच वर्ष सङ्घमा र प्रदेशमा चाहिँ स्थिर सरकार दिनुपर्छ भन्ने मूल मान्यताबाट प्रिन्सिपलबाट गाइडेड हुनुपर्छ अब राजनीतिकमा एउटा धर्म हुन्छ मिल्नु पहिले गठबन्धन गर्न उचित थियो कि थिएन त्यो अर्को विवादको विषय हो तर गठबन्धनको मर्म र धर्मअनुसार सकभर त्यही गठबन्धनकै का कार्यहरू मिलेर अब एउटा स्थिर सरकार दिँदा राम्रो हुन्छ तर मूल प्रश्न चाहिँ स्थिरताको हो स्थिर सरकार दिनुपर्छ न नागरिकलाई एउटा परिवर्तनको अनुभूति दिनुपर्छ यदि परिवर्तनको अनुभूति दिन सकेन भने नागरिकहरू विकल्प विकल्पको लागि तयार छन् भन्ने कुरा पनि सन्देश चाहिँ यो निर्वाचनले दिएको छ सतासी सदस्यीय प्रदेश सभामा सरकार गठनको लागि कम्तीमा चौवालिस सिटको आवश्यकता पर्दछ प्रत्यक्षतर्फ अठार र समानुपातिकतर्फ एघार गरी उन्तिस सिट प्राप्त गर्दै प्रदेशको पहिलो दल बनेको नेकपा एमालेलाई सरकार गठनको लागि भने बहुमत पुग्ने छैन चुनावमा तालमेल गरेको रापरबासँग चार र जनता समाजवादी पार्टीसँग तीन सिट हुँदा पनि एमालेलाई सरकारको नेतृत्व गर्नको लागि अरू दलकै भर पर्नुपर्ने देखिन्छ यस्तै सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कङ्ग्रेसले प्रत्यक्षमा सत्र र समानुपातिकमा दस गरी सत्ताइस सिट प्राप्त गर्दै प्रदेशमा दोस्रो ठूलो दल बनेको छ काङ्ग्रेसलाई सरकार गठनको लागि गठबन्धनमा रहेको माओवादी केन्द्रको नौ लोकसपा तीन नेकपा एकीकृत समाजवादी एक राष्ट्रिय जनमोर्चाले एक सिट प्राप्त गर्दा बहुमत पुग्दैन सत्ता र सत्ताभन्दा बाहिर रहेका गठबन्धन सरकार रहे गठनको लागि जनमत पार्टी नागरिक उन्मुक्ति पार्टीकै मर्म अनुसार सरकार कस्तो आधारमा प्रदेश सरकारहरू गठन हुँदै हु। आएका छन् संघीय सरकार के कसरी बन्छ र कति बलियो सरकार बन्छ त्यसैको प्रतिबिम्बको रूपमा प्रदेशमा सरकारहरू बन्ने हो त्यसकारण सबभन्दा पहिला हामीले प्रदेश सरकारको परिकल्पना गर्दै गर्दा संघीय सरकार चाहिँ कस्तो समीकरणबाट बन्छ त्यसले निर्देश गर्ने भएको दिशानिर्देश गर्ने भएको हुनाले पहिलो प्रदेश सङ्घीय सरकारको हेर्नु पऱ्यो जहाँसम्म प्रदेश सरकारलाई जसरी स्वायत्त ढङ्गले छोड्ने र स्वायत्त ढङ्गले सरकार सञ्चालन गर्ने सवालमा चाहिँ विगतमा पनि केही प्रश्नहरू जन्मिए किनभने सङ्घीय सरकार पर, परिवर्तन हुन बित्तिकै त्यसै अनु अनुसारको शक्ति सन्तुलन चाहिँ प्रदेशमा हाबी भए र सरकार प्रदेश सरकारहरू अदली बदली भएको हामीसँग विगतको इतिहास छ त्यसो भएको हुनाले सङ्घीय सरकारको स्थायित्वसँग प्रदेश सरकारको स्थायित्व यहाँ अनुन्यासित भएर जोडेर आएको छ यसो हुनु हुँदैन त्यो तर यस्तै भयो त्यस कारणले अहिले पनि हामीले लुम्बिनी प्रदेश या अर्को कुनै प्रदेशमा सरकारको परिकल्पना सरकारको चित्र खाका कस्तो हुन्छ भनेर परिकल्पना गर्दै गर्दा सङ्घीय सरकार कस्तो हुन्छ कुन कुन दल सरकारमा जान्छन् कस्तो किसिमको गठबन्धन र त्यो गठबन्धनको कति बलियो गठबन्धन बन्छ त्यसको आधारमा मात्रै कल्पना गर्न सकिन्छ दुवै गठबन्धनमा बहुमत नपुगेपछि लुम्बिनी प्रदेशमा सरकार गठनको लागि नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी नै निर्णायक दुवै पार्टीले कसलाई समर्थन जनाउने भन्ने टुङ्गो लगाएका छैनन् धेरै राजनीतिक दलहरूले प्रदेश सभामा प्रतिनिधित्व गरिरहँदा जनताको आवाज मन लाग्छन् कि सरकार फेर बदलको बार्गेनिङमा फस्छन् यो जनताले निहाल्नेछन् बुद्ध टेलिभिजनको लागि ललित पाण्डे पाण्डेबल